हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी यहाँ बिबी सेकेन्ड इयरको बिजनेस इकोनोमिक्स अन्तर्गत हामी यहाँ च्याप्टर थ्रीमा क्लासिकल थ्योरी अफ द इम्प्लोइमेन्ट भन्ने च्याप्टर पढ्न चाहँदैछौँ है त र यस च्याप्टरको चाहिँ आज हाम्रो यहाँ पार्ट वान रहेको छ र जसमा आज हामीले अनइम्प्लोइमेन्टको डेफिनेसनका साथसाथै हामीले चाहिँ टाइप्स अफ द अनइम्प्लोइमेन्ट र हामी थ्योरी अफ द क्लासिकल क्लासिकल थ्योरी अफ द अनइम्प्लोइमेन्ट अथवा इम्प्लोइमेन्ट भनौँ क्लासिकल थ्योरी अफ द इम्प्लोइमेन्टको बारेमा चाहिँ हामी पढ्छौँ है त र आजको हाम्रो सुरुमा टपिक रहेको छ अनइम्प्लोइमेन्ट है अनइम्प्लोइमेन्ट भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ बेरोजगार भनिन्छ है बेरोजगार भनिन्छ बेरोजगार भनेको चाहिँ के हो भन्दाखेरि जस्तै कुनै पनि व्यक्तिसँग चाहिँ उसँग हुनुपर्ने स्किल्सहरू नलेजहरू छ तर उसले त्यो स्किल्स र नलेज अनुसार चाहिँ उसले चाहिँ काम नपाएको अथवा उसले चाहिँ उसको जुन स्किल्स र नलेजहरू युज गर्ने एउटा के हुन्छ फिल्ड नपाएको भनेर चाहिँ बुझिन्छ है त जस्तै अनइम्प्लोइमेन्ट भनेको अवस्था कस्तो रहेछ भन्दाखेरि अनइम्प्लोइमेन्ट इज डिफाइन एज द के भन्दा नन अभाइलेबिलिटी अफ द जब अर्थात् के भन्दा चाहिँ उसले चाहिँ कुनै पनि काम नपाएको उसको क्षमता अनुसार है उसको बल बुद्धि विवेक र क्षमता अनुसार उसले चाहिँ कामहरू नपाएको उसले उसको बल बुद्धि र क्षमता चाहिँ उसले के गर्न पाएको भन्दाखेरि उसले चाहिँ कुनै पनि एउटा काममा चाहिँ उसले चाहिँ लाउन नसकेको भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त र अनइम्प्लोइमेन्ट भनिसकेपछि अब के भइरहेछ भन्दाखेरि यो भनेको नन अभाइलेबिलिटी अभाइलेबल छैन कि जबहरूको स्कोप नै छैन कि उसको लागि है जस्तै जस्तै उसले चाहिँ कस्तो भन्दाखेरि फर द पिपल हु यसमा अब एकपल्ट हेरौँ अनइम्प्लोइमेन्ट भनेपछि अनइम्प्लोइमेन्ट इज डिफाइन एज द नन अभाइलेबिलिटी अफ द जब अर द वर्क्स फर द पिपल हु आर एबल एन्ड विलिङ टु वर्क एट द एक्जिटिङ वेजेज रेट भन्ने कुरा रहेको छ भनेपछि अहिले अभाइलेबल मार्केटमा जति पनि उसको ज्याला दर रहेको छ नि हो त्यो ज्याला दर अनुसार उले उसले चाहिँ के नपाएको उसले चाहिँ के भन्दाखेरि चाहिँ त्यो ज्याला दर अनुसार उसले उसको आफ्नो क्षमता अनुसार चाहिँ उसले के नपाएको त एउटा जब नपाएको भन्ने कुरा चाहिँ रहेको छ चा है त जस्तै यस्ता अनइम्प्लोइमेन्ट भन्ने प्रब्लमहरू हुन्छन् यस्तो समस्याहरू चाहिँ दुईवटा देशमा पनि सकि देख्न सकिन्छ एउटा अन्डर डेभलप्ड अथवा त्यसलाई के भनिन्छ भन्दाखेरि लिस्ट डेभलप कन्ट्री है त्यस्तो कन्ट्रीमा त कन्ट्रीमा त अनइम्प्लोइमेन्ट देखिने नै भयो तर के छ भन्दाखेरि यहाँ चाहिँ यस्तो अनइम्प्लोइमेन्ट समस्या छ जुन विकसित देश अथवा विकासको क्रममा अघि बढिरहेको देश, देश है दुवै देशमा चाहिँ के हुँदछ त भन्दाखेरि अनइम्प्लोइमेन्ट चाहिँ देख्ने गरिन्छ भन्ने कुरा चाहिँ रहेको छ है त जस्तै कुनै पनि एउटा विकसित देश रहेछ त्यसको मतलब यो होइन कि उसमा उसको देशमा बस्ने जुन नागरिकहरू हुन्छ पिपुलहरू हुन्छ उनीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ पुरै इम्प्लोइमेन्ट उनीहरूले चाहिँ सबैले चाहिँ रोजगार पाएका छन् उनीहरूको क्षमताअनुसार यो अहिले एक्जिटिङ रेट अनुसार भन्न चाहिँ सकिँदैन भन्ने कुरा चाहिँ रहेको छ जस्तै अब अनइम्प्लोइमेन्ट भने चाहिँ यो रोजगारको अवसर नै छैन र कति धेरै मानिसहरू चाहिँ के छ भन्दाखेरि चाहिँ बेरोजगार छन् भनेदेखि त्यस्तो अवस्थामा के हुन्छ भन्दा चाहिँ गरिबी जस्ता समस्याहरू देख्न सक्छन् र त्यसै गरी अब भेदभावका सिचुएसनहरू क्रिएट हुन हुनसक्छन् है अब त्यस्तो मात्रै नभएर चाहिँ अब के भन्छ भने प्रोस्टिट्युसन अर्थात् मान्छेहरूले चाहिँ अब कस्तो भन्दा चाहिँ आफ्नो चाहिँ शरीर बेचेर भए पनि उनीहरूले चाहिँ पैसा कमाउन खोज्छन् है र त्यसै गरी चोर्नेदेखि लिएर र कसैको हत्या गर्ने हिंसा गर्ने र त्यति मात्रै नभएर चाहिँ अब उसले के पनि गर्न सक्छन् भन्दाखेरि चाहिँ अब एकअर्का बिच अब झैझगडा गर्ने त्यस्ता त्यस्ता समस्याहरू चाहिँ आइपर्न सक्छ यदि अनइम्प्लोइमेन्ट भयो भनेदेखि है र भने चाहिँ के रहेछ भन्दाखेरि अनइम्प्लोइमेन्ट भने चाहिँ एक्ज्याक्ट भनेको के रहेछ भन्दाखेरि अनइम्प्लोइमेन्ट भनेको यस्तो हो यो भनेको एउटा यस्तो कन्डिसन हो जसमा चाहिँ मानिसहरूले चाहिँ उसको क्षमतादेखि लिएर उसको बल बुद्धि र उसको विवेक चाहिँ उसले चाहिँ कुनै पनि काममा चाहिँ उसले युज गर्न पाएन र त्यसको बदलामा उसले कुनै पनि अनि केही पनि एक्जिटिङ रेट अनुसार अहिले अभाइलेबल रेट अनुसार चाहिँ उसले चाहिँ के पाएन त ज्याला दर अथवा उसले ज्याला नै पाएन भन्ने कुरा रह्यो र रह यस्ता समस्याहरू चाहिँ डेभलपदेखि लिएर डेभलपिङ कन्ट्रिजहरूमा नि देख्ने गरिन्छ र यस्तो प्रब्लमहरूले गर्दाखेरि जस्तै मानौँ कस्तो भन्दाखेरि अनइम्प्लोइमेन्टको रिजनले गर्दाखेरि के हुन्छ भन्दा चाहिँ प्रोपर्टी इनइक्वालिटी रोबरी प्रोस्टिट्युसन थेफ्ट क्राइम जस्ता चाहिँ रोगहरू चाहिँ देख्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ र हामीलाई कहिलेकाहीँ टु मार्क्समा चाहिँ अनइम्प्लोइमेन्टको डेफिनेसन पनि सोधिरहेका हुन्छन् यति हामीले लेख्यौँ भनेदेखि हाम्रो के पनि आउँछ त टु मार्क्स पनि हाम्रो सिक्योर हुन जान्छ है त भनेपछि हाम्रो के रहेछ भन्दाखेरि एउटा अनइम्प्लोइमेन्ट भने चाहिँ के रहेछ त अनइम्प्लोइमेन्ट इज डिफाइन एज द नन अभाइलेबिलिटी अफ द जब अर द वर्क फर पिपुल हु आर एबल एन्ड विलिङ टु वर्क एट द एक्जिटिङ वेजेस रेट इट इज अ प्रब्लम टु बोथ डेभलप एन्ड डेभलपिङ कन्ट्रिज इट क्रिएट्स प्रब्लम्स लाइक प्रोपर्टी इनइक्वालिटी रोबरी प्रोस्टिट्युसन थेफ्ट, क्राइम एसेट्रा भन्ने कुरा चाहिँ रह्यो यस्ता प्रकारका चाहिँ प्रब्लमहरू चाहिँ देख्ने रहेछ है त रह यो भयो हाम्रो अनइम्प्लोइमेन्टको केसहरू भयो है र अब अब हामीले अनइम्प्लोइमेन्ट अर्थात् बेरोजगारी त हामीले भनेको कुरा बुझ्यौँ है तर बेरोजगारी पनि एकदमै विभिन्न के क्याटेगोरीहरूमा चाहिँ हामीले छुट्याउन सक्छौँ जस्तै त्यसलाई भन्न सकिन्छ जस्तै ओपन अन अं, अनइम्प्लोइमेन्ट भयो है डिस्टिन्क्विस्ड के हुन्छ भन्दा डिस्क्विस्ट अनइम्प्लोइमेन्ट है साइकिकल साइक्लिकल अनइम्प्लोइमेन्ट भयो सिजनल अनइम्प्लोइमेन्ट भयो है फ्रिक्सनल अनइम्प्लोइमेन्ट स्ट्रक्चरल अनइम्प्लोइमेन्ट र एजुकेटेड अनइम्प्लोइमेन्ट पनि भयो है यसरी चाहिँ हामीले सात प्रकारमा चाहिँ हामीले विभाजन गर्न सक्छौँ यो अनइम्प्लोइमेन्टलाई है त र त्यसलाई पनि अब हामी यहाँ हेर्न जान्छौँ है त टाइप्स अफ द अनइम्प्लोइमेन्ट कहिलेकाहीँ हामीलाई एक्जाममा चाहिँ है थ्री मार्क्समा चाहिँ यो डेफिनेसन सोध्ने अनइम्प्लोइमेन्टको र बाँकी सेभेन मार्क्स चाहिँ कसलाई भन्दा चाहिँ टाइप्स अफ द अनइम्प्लोइमेन्टलाई छुट्याएको हुन्छ भने चाहिँ अब हामीले सेभेन मार्क्स सेक्योर गर्नको लागि चाहिँ अब हामीले यो पनि थाहा हुनु पऱ्यो है त त्यो भनेको के हो भन्दाखेरि यसमा टाइप्स अफ अनइम्प्लोइमेन्ट भनेपछि टाइप्स अफ अनइम्प्लोइमेन्ट अन्तर्गत हाम्रो विशेष गरी नम्बर आईमा के पर्ने भयो भन्दाखेरि ओपन अन ओपन के हो त ओपन अनइम्प्लोइमेन्ट है यो ओपन अनइम्प्लोइ भन्नुको अर्थ कस्तो भन्दाखेरि यस्तो सिचुएसन जहाँ चाहिँ वर्करहरूसँग चाहिँ के छैन कुनै पनि कामै छैन कि गर्नको लागि त्यो कुरा जुन कुरा चाहिँ सबैले देखिरहेको छ कि है अर्थात् के हो भन्दा चाहिँ नर्मल नर्मली बुझ्नुपर्दाखेरि हामीले के हुन्छ चाहिँ यस्तो सिचुएसन जहाँ चाहिँ कुनै वर्करहरूसँग चाहिँ काम नै छैन कि काम गर्नको लागि भनेर चाहिँ बुझिन्छ है त उनीहरूले के गरिरहेको भन्छ चाहिँ उनीहरूले चाहिँ एक्जिटिङ रेटमा चाहिँ जुन उनीहरूको ओइ एक्जिटिङ अहिलेको ज्याला दर छ त्यो अनुसार नै उनीहरूले काम गर्न त चाहन्छन् होइन बट तिनीहरूलाई चाहिँ कस्तो Uh, कुरामा फोकस गर्छ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अनइम्प्लोइमेन्ट अर्थात् बेरोजगार रहनको लागि चाहिँ उनीहरूलाई चाहिँ के गर्छ त फोर्स चाहिँ गरिरहेको हुन्छ यस्तो सिचुएसनले है किन चाहिँ यस्तो फोर्स गर्छ भन्दा अनइम्प्लोइमेन्ट रहन भन्दा चाहिँ बिकज अफ ओर कामै छैन नि त होइन कामै नभएपछि अब स्किल होस् या क्षमता होस् त्यसको त अब कुनै भ्यालु नै भएन नि त होइन यस्ता कुराहरू चाहिँ यसमा चाहिँ रहन्छ है र यस्तो सिचुएसनमा के हुन्छ भन्दा चाहिँ कुनै पनि यस्तो वर्कर जससँग चाहिँ सफिसियन्ट स्किल नलेज अर्थात् क्षमताहरू छ तर ऊ चाहिँ के हुनुपर्छ रिमेन आइडल यतिकै बस्नु पर्यो भन्ने कुरा चाहिँ रहेको छ है त जस्तै यस्तो इम्प्लोइमेन्ट हुन्छ नि यस्तो अनइम्प्लोइमेन्ट चाहिँ हामीले कहाँ देख्न सक्छ भन्दाखेरि चाहिँ जस्तै डेभलप कन्ट्रीहरूमा पनि देख्न सकिन्छ जस्तै यु डेभलप कन्ट्रिजभित्र हाम्रो पर्छ युएसए युके जापानहरू पर्ने गर्दछ है त यसरी ओपन अन अनइम्प्लोइमेन्ट भन्ने कस्तो सिचुएसन रहेछ भन्दाखेरि चाहिँ जहाँ चाहिँ के रहेछ त सम वर्कर्स have no any work to do भन्ने कुरा भएको छ है र यति मात्र नभएर के हुनु पर्यो त भन्दाखेरि वर्गर वर्करहरूलाई चाहिँ फोर्स टु रिमेन अनइम्प्लोइमेन्ट भन्ने कुरा रहेको छ यो मेन मेन पोइन्टहरू चाहिँ यसलाई नोटडाउन गर्नु होला है यसमा चाहिँ के गर्छ फोर्स टु रिमेन अनइम्प्लोइमेन्ट केमा त अनइम्प्लोइड अथवा अनइम्प्लोइमेन्ट भनौँ न अनइम्प्लोइड भनेर देख्दाखेरि चाहिँ राम्रो हुन्छ है त अनइम्प्लोइड इन द इन द एब्सेन्स अफ वर्क भन्ने कुरा भयो है जस्तै यस्तो अवस्थामा के हुने भयो भन्दा चाहिँ वर्कर्स आर कम्प्लिटली आइडल हुने भयो है त वर्कर्स आर कम्प्लिटली के हुने भयो त आइडल हुने भयो जस्तै यस्तो अनइम्प्लोइमेन्ट जस्तो समस्याहरू चाहिँ हामीले के के मन एउटा डेभलप कन्ट्रिज जुन विकसित देशहरूमा गणना गरिन्छ गणना गरिन्छ त्यो भनेको के हो त जस्तै युएसएहरू भयो है युकेहरू भयो जापानहरू भयो है र यसपछि अर्को रहेको छ हाम्रो डबल आईमा अर्को टाइप अफ द अनइम्प्लोइमेन्ट है टाइप्स अफ द अनइम्प्लोइमेन्टमा डिस्क्विस्ड अनइम्प्लोइमेन्ट र डिस्विस्ड अनइम्प्लोइमेन्ट भने चाहिँ अब कस्तो हो भन्दाखेरि यस्तो सिचुएसन है यस्तो सिचुएसन जसमा चाहिँ के हुन्छ त भन्दाखेरि पर्सन सेम चाहिँ एज अ इम्प्लोइड अर्थात् कुनै पनि व्यक्ति चाहिँ अब यो चाहिँ रोजगारमा चाहिँ अब भनौँ उसले चाहिँ रोजगार प्राप्त व्यक्ति रहेछ भनेर चाहिँ मान्छेले चाहिँ देखिन्छ है बाहिरबाट हेर्दा तर कस्तो रहेछ भन्दा चाहिँ बट एक्चुली चाहिँ अब ऊ के रहेछ भन्दा चाहिँ इम्प्लोइडै छैन रहेछ कि बे रोजगार नै हर भन्ना मतलब ऊ चाहिँ के रहेछ त बेरोजगार रहेछ वास्तवमा चाहिँ उसलाई यसरी हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इम्प्लोइड जस्तो देखिने तर इनफ्याक्ट ऊ त्यो व्यक्ति चाहिँ के हुन्छ त नट इम्प्लोइड अनइम्प्लोइड चाहिँ हुने रहेछ जस्तै यस्तो टाइप्स अफ द अनइम्प्लोइमेन्ट चाहिँ कस्तो हुन्छ त भिजिबल हुन सक्दैन जुन चाहिँ नट भिजिबल हुने गर्दछ जुन चाहिँ के हुन्छ त हिडन हुने गर्दछ र यस्तो प्रकारको इम्प्लोइमेन्टलाई अर्थात् यस्तो प्रकारको अनइम्प्लोइमेन्टलाई हामी के भन्न सक्छौँ त हिडन अनइम्प्लोइमेन्ट भन्न सक्छौँ है भनेर चाहिँ बुझ्नुभयो होला नि यसमा है जस्तै यसमा के रहेछ त डिसग्वेस्ड अनइम्प्लोइमेन्ट भन्नुको अर्थ के रहेछ भन्दाखेरि चाहिँ सिम्स सिम्स एज के हो त इम्प्लोइड है सिम्स एज इम्प्लोइड बट के रहेछ त भन्दा बट इन फ्याक्ट हि इज नट इम्प्लोइड हि अर सी है केटा अथवा केटी जसलाई पनि जनाउँदाखेरि हुन्छ यसमा इक्जाम्पल मात्र हो यो हि इज नट एम्प्लोइड भन्ने कुरा भयो र यस्तो प्रकारको अनइम्प्लोइमेन्टलाई हामीले देख्न सक्दैनौँ त्यसै कारणले गर्दा हामीले यसलाई के भन्छौँ भन्दाखेरि नट भिजिबेबल भन्छौँ है नट भिजिबेबल र यसलाई हामीले अरू पनि के भने भन्न सक्छौँ त अल्सो नन एज अ हिडन अनएम्प्लोइमेन्ट है हिडन अल्सो नन एज द के भनिन्छ त्यसलाई हिडन अनइम्प्लोइमेन्ट भन्ने कुरा भयो है हिडन अनइम्प्लोइमेन्ट है र यसपछि हाम्रो अर्को प्रकारको यहाँ के छ त यसमा अनइम्प्लोइमेन्टको टाइपहरू रहेको छ त्यसमा के छ त स्लाइकिगर के छ त्यसमा अनइम्प्लोइमेन्ट है <clears throat> अब यसमा के छ भन्दाखेरि जस्तै यो साइक्लिकल अनइम्प्लोइमेन्ट भनेको कस्तो रहेछ भन्दाखेरि जस्तै यो भनेको यस्तो टाइप अफ त अनइम्प्लोइमेन्ट हो जुन चाहिँ कस्तो कारणले गर्दाखेरि चाहिँ इन्क्रिज हुन्छ भन्दाखेरि चाहिँ ड्यु टु द अपरेसन अफ द ट्रेड साइकलको कारणले गर्दाखेरि अथवा बिजनेस साइकलको कारणले गर्दाखेरि भने मतलब कस्तो भन्दा चाहिँ कहिले काहीँ बिजनेसको साइकल कस्तो बिजनेसको साइकलहरू त हामीले नर्मली हामीलाई थाहा छ जुन ग्रोइङ फेज हुन सकिन्छ है हो त्यस्तो ग्रोइङ फेजहरूमा अथवा अरू कुनै फेजहरूमा रहेछ भने त्यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि अनइम्प्लोइमेन्ट चाहिँ अब जुन ट्रेड साइकल र बिजनेस साइकल अनुसार चाहिँ हाम्रो साइक्लिकल अनइम्प्लोइमेन्ट चाहिँ देख्न सकिन्छ जस्तै अब हामीले मेन अब है जुन एक्जाम्पलको रूपमा लिनु पर्दा जुन चाहिँ हाम्रो एक्जाम्पल मात्र नभएर यो चाहिँ रियल घटना रहेको छ जुन हाम्रो नाइन्टिन थर्टिजमा भएको रहेछ कहाँ भन्दा चाहिँ नाइन्टिन थर्टिजकोमा भएको रहेछ ग्रेट डिप्रेसन भएको छ यस्तो कन्डिसन जसमा चाहिँ एकदमै धेरै ह्युज अब इकोनोमिक अर्थात् अर्थतन्त्रमा चाहिँ धेरै फ्लक्चुएसन आएर धेरै डाउन भएको रहेछ डिप्रेसनसम्म पुगेको रहेछ तर डिप्रेसन र डिप्रेसन यस्तो डिप्रेसन जसमा चाहिँ के कसलाई के भनिन्छ भन्दाखेरि ग्रेट डिप्रेसन है यो ग्रेट डिप्रेसन जुन हाम्रो नाइन्टिन थर्टिजमा भयो त्यो अवस्थामा चाहिँ के भएको रहेछ भन्दा चाहिँ धेरै अब जुन हाम्रो लेबर फोर्सेसहरू हुन्छ नि उनीहरू चाहिँ रिमेन आइडल अर्थात् अनइम्प्लोइमेन्ट चाहिँ रहनु परेको रहेछ जस्तै कस्तो कन्ट्रिजमा भन्दाखेरि डेभलप कन्ट्रिजहरूमा पनि है स्पेसल्ली केमा भन्दा चाहिँ युएसए र युरोपहरूमा है भनेपछि हामीले डाइरेक्ट यो साइक्लिकल अनइम्प्लोइमेन्ट डिफाइन गर्दाखेरि हामीले के भन्नु पऱ्यो भन्दाखेरि साइक्लिकल अनइम्प्लोइमेन्ट इज डिफाइन एज द टाइप अफ द अनइम्प्लोइमेन्ट द्याट रिजल्स ड्यु टु है कुन रिजनले भन्दा चाहिँ ड्यु टु अपरेसन अफ ट्रेड साइकल अर बिजनेस साइकल अब एक्जाम्पलको लागि हामी लेख्न सक्छौँ भन्दाखेरि एक्जाम्पल भनेको के हो भन्दाखेरि ड्युरिङ द पिरियड अफ द ग्रेट डिप्रेसन इन नाइन्टिन थर्टिज लास्ट नम्बर अफ द लेबर फोर्स वाज के छ त अनइम्प्लोयमेन्ट इन द डेभलप कन्ट्रिज स्पेसल्ली इन द युएसए एन्ड द युरोप भन्ने कुरा चाहिँ भयो है त यसमा चाहिँ मैले अब यति लेखिदिन्छु है त यो भयो है र हाम्रो आइभीमा रहेको छ आइभीमा रहेछ हाम्रो सिजनल अनएम्प्लोइमेन्ट है इम्प्लोइमेन्ट भनेको अर्थ के हो भन्दाखेरि चाहिँ अनुसार चाहिँ पर्सनहरूले चाहिँ रोजगारी पाउने र रो, रोजगारी नपाउने बेरोजगारी र रोजगारीको अवस्था चाहिँ सृजना हुने है सिचुएसन सिजनल अनुसार भनौँ न जस्तै यस्तो यो सि सी, सिजनल अनइम्प्लोइमेन्ट भनेको चाहिँ कस्तो रहेछ भन्दा चाहिँ यस्तो सिचुएसन जहाँ चाहिँ पिपुलहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वर्कबाट बाहिर हुनेछ अर्थात् उ त्यो काममा चाहिँ इन्भल्भ हुन पाएन ड्युरिङ द अफ सिजन भने चाहिँ जब पनि अफ सिजन हुन्छ नि हो त्यस्तो अफ सिजनमा चाहिँ के हुने भयो भन्दाखेरि वर्करहरू चाहिँ काम नपाउने भयो र साथसाथै उनीहरू चाहिँ जबलाई चाहिँ अब कुरेर बस्ने मात्रै भयो के है जस्तै एक्जाम्पलको लागि हाम्रो यहाँ रहेको छ जुन हाम्रो फार्महरू हुन्छ नि फार्म लेबर जसलाई चाहिँ अब कहिले काहीँ अब धान गोड्नेहरू बेलामा मात्रै बोलाउने अब धान त अब सधैँभरि दिनदिनै अब महिनै अथवा सधैँभरि गोडेर त भएन उसको पनि एउटा सिजन हुन्छ है कतिखेर गोड्ने है के गर्ने भने जस्तै अब धान मात्रै नभएर मकैको कुरा आउँछ है अब उनीहरूको त सिजनहरू हुन्छ नि हो यो सिजनहरू अनुसार चाहिँ अब यसरी काम इम्प्लोइमेन्ट रोजगारको अवस्था चाहिँ सिर्जना हुने भएको कारणले गर्दाखेरि त्यस्तो अवस्थामा जहिले चाहिँ अब धानहरू गोड्नु नपर्ने अथवा कहिले चाहिँ अब त्यतिकै बस्नुपर्ने हुन्छ नि त अथवा अब के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ अब मलजल गर्नु नपर्ने अवस्था हुन्छ नि त त्यतिकै अब ऊ चाहिँ बढ्ने क्रममा हो त्यस्तो अवस्थामा त अब इम्प्लोइमेन्टहरू त चाहिँ नि त है लेबर फोर्सेसहरू त चाहिँ नि त है त्यस्तो अवस्थामा चाहिँ अब हामीले सिजनल अनइम्प्लोइमेन्ट चाहिँ देख्ने गर्दछ है त यसमा र यसको भने चाहिँ कस्तो रहेछ भन्दा चाहिँ यस्तो सिचुएसन है त के हो भन्दाखेरि यस्तो सिचुएसन पिपुल आर लुकिङ फर लुकिङ फर जब नै त हो नि है लुकिङ फर अ जब के त ड्युरिङ अफ सिजनमा पनि है त यसमा इक्जाम्पलमा मेन हाम्रो के भयो भन्दाखेरि फार्म लेबर रिमेन अनइम्प्लोइमेन्ट एक्सेप्ट प्लान्टिङ एन्ड द हार्भेस्टिङ सिजन भन्ने कुरा रह्यो है र यसपछि भीमा रहेको छ हाम्रो फ्रिक्सनल अनइम्प्लोइमेन्ट फ्रिक्सनल अनइम्प्लोइमेन्ट भन्नुको अर्थ के हो भन्दा चाहिँ यस्तो सिचुएसन जहाँ चाहिँ जुन हाम्रो वर्कर अथवा पिपुलहरू हुन्छ होइन उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नयाँ वर्क जुन वर्क चाहिँ के छ भन्दा उनीहरूको स्किल नलेज अथवा क्षमता अनुसार चाहिँ बेटर रहेको छ है त्यही क्षमता अनुसार नै रहेको छ जा। बेटर जब फर अथवा न्यू जब है न्यू अर द बेटर जब चाहिँ लुकिङ गरिरहेको हुन्छ होइन त यस्तो फ्रिक्सनल अनइम्प्लोइमेन्टमा चाहिँ र के हुन्छ भन्दाखेरि चाहिँ जुन इम्प्लोयर्सहरू हुन्छ जुन रोजगारीदाताहरू हुन्छ उनीहरूले चाहिँ त्यो कामको लागि कुनै निश्चित कामको लागि चाहिँ एउटा राइट जुन कामदारहरू चाहिँ खोजिरहेको हुन्छ भन्ने कुरा चाहिँ रहेको छ है नर्मली यसमा यति बुद्दा नै काफी नै हुन्छ है यस्तो सिचुएसन जहाँ चाहिँ के रहेछ त भन्दाखेरि इन विच पिपुल आर के छ त पिपुल आर लुकिङ लुकिङ फर के हो त न्यु अर बेटर जब भन्ने कुरा रह्यो है एन्ड के छ त भन्दाखेरि स्पेसल्ली हाम्रो यहाँ इम्प्लोयर्स रहेको छ है इम्प्लोयर्स आर लुकिङ लुकिङ फर के हो त राइट वर्कर्स र रा, हामीले यसलाई के भन्नुपर्छ भन्दा चाहिँ यो अनइम्प्लोइमेन्ट भन्ने चाहिँ कसरी आयो भन्दाखेरि जब कुनै पनि वर्करहरूले चाहिँ एउटा एउटा का, काम एउटा ठाउँमा काम गरेको चाहिँ उसलाई चाहिँ अब थाप्दैन अथवा उसलाई सुइट हुँदैन नि त उसको लागि भनेदेखि उसले त्यसलाई छोड्छ हो त्यो छोडिसकेपछि ऊ अर्को नयाँ जबको लागि खोजीमा हेर्छ हो त्यतिखेर त ऊ खोजीमा हेर्दाखेरि त ऊ त अनइम्प्लोइमेन्टै हुने भयो नि त हो त्यसलाई नै हामी के भन्छौँ त फ्रिक्सनल अनइम्प्लोइमेन्ट भनेर बुझ्छौँ है त यसमा र यसपछि अर्को हाम्रो रहेको छ स्ट्रक्चरल अनइम्प्लोइमेन्ट स्ट्रक्चरल अर अनइम्प्लोइमेन्ट भन्नुको अर्थ कस्तो भन्दाखेरि यो यस्तो सिचुएसन हो यो चाहिँ कसरी अकर हुन्छ भन्दा चाहिँ जब कुनै पनि कन्ट्रीको इकोनोमी हुन्छ नि अर्थतन्त्र हो त्यो अर्थ अर्थतन्त्र चाहिँ जब उसको चेन्ज हुन्छ नि उसको अर्थतन्त्रको स्ट्रक्चरै पुरा चेन्ज हुन्छ नि हो त्यति बेला चाहिँ अब के हुन्छ त इम्प्लोइमेन्टको अथवा अनइम्प्लोइमेन्टको स्ट्रक्चर पनि के हुन्छ त चेन्ज हुने गर्दछ है त्यस कारणले गर्दाखेरि अब हामीले अनइम्प्लोइमेन्ट स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भन्नुको अर्थ कस्तो रहेछ भन्दा चाहिँ यस्तो सिचुएसन है यस्तो सिचुएसन जहाँ के जुन चाहिँ कसरी अकर हुन्छ भन्दा चाहिँ विच अकर्स विच अकर्स कसरी अकर्स हुन्छ त यसमा विच अकर्स ड्यु टु ड्यु टु द चेन्जेस इन के हो त स्ट्रक्चर चेन्जेस इन द स्ट्रक्चर अफ द इकोनोमी है यति त भयो होला नि है जस्तो यस्तो टाइपको अनइम्प्लोइमेन्ट चाहिँ मेनली हाम्रो नेपाल देशमा पनि देख्ने गरिन्छ है त है किन भन्दाखेरि अब विभिन्न प्रकारको अब स्ट्रक्चरहरूमा चेन्ज भएर हुन्छ नि त इकोनोमीमा पनि र साथसाथै अब नेचुरल नेचर पनि त्यस्तै प्रकारको छ र अर्को रहेको छ हाम्रो भिआइआईमा एजुकेटेड अनइम्प्लोइमेन्ट के हो त यो एजुकेटेड एजुकेटेड अनइम्प्लोइमेन्ट भन्नुको अर्थ के हो भन्दाखेरि यस्तो हो भन्दाखेरि यस्तो भने सिचुएसन जहाँ चाहिँ के भन्दाखेरि चाहिँ अब जुन अनइम्प्लोइमेन्ट एमङ द एजुकेटेड पिपुल अर्थात् उनीहरू चाहिँ होइन बेरोजगार बस्नु पऱ्यो को भन्दाखेरि जुन शिक्षित छ नि हो त्यो शिक्षित व्यक्ति पनि बेरोजगार बस्नु पऱ्यो त्यस्तो सिजनसालमा पनि हामी के भन्छौँ त अनएजुकेटेड इम्प्लोइमेन्ट एजुकेटेड इम्प्लोइमेन्ट अनएजुकेटेड होइन है हामी भइस है अन भन्नु पुगेछ एजुकेटेड इम्प्लोइमेन्ट भने कस्तो रहेछ भन्दाखेरि यस्तो अनइम्प्लोइमेन्ट जसमा चाहिँ अब के हुने भयो त एउटा शिक्षित व्यक्ति पनि बेरोजगार हुनु पर्यो है यस्तो प्रकारको प्रब्लमहरू चाहिँ मेन विशेष गरी देख्ने भनेको डेभलप कन्ट्रीमा पनि र साथै डेभलपिङ कन्ट्रिजमा पनि देख्ने गरिन्छ यसमा चाहिँ अब हामीले के पनि भन्न सक्छौँ त पिपुलहरू चाहिँ ओपनली अनइम्प्लोइमेन्ट अथवा अन्डर अनइम्प्लोइमेन्ट भन्ने पनि हुन्छ है त अब नर्मली हामीले यस्तो हेर्दाखेरि हो यसले त पढाइ रहेछ होइन पढेको व्यक्ति भइसकेपछि त यसले पक्कै पनि अब भनौँ न अनि राम्रोसँग जागिर खाला है जागिर खाएर राम्रोसँग पैसा कमाउला भनेर मान्छेको चाहिँ माइन्डमा चाहिँ समाजले चाहिँ त्यो दृष्टिकोणबाट चाहिँ हेर्ने गर्छ है तर त्यस्तो होइन किन भन्दाखेरि हाम्रो जस्तै कुनै पनि डेभलप कन्ट्रीमा मात्र नभएर चाहिँ यो चाहिँ होइन भने मतलब विकसित देशहरूमा पनि प्लस विकास का क्रममा अघि बढिएका देशहरूमा पनि यस्तो समस्याहरू चाहिँ देख्ने गरिन्छ व्यक्ति शिक्षित भए पनि उनीहरू चाहिँ के हुनु परेको छ त बेरोजगार हुनु परेको छ है यो सिचुएसन भनेको त्यस्तो सिचुएसन हो है के रहेछ त हाम्रो यो भनेको एजुकेटेड अनइम्प्लोइमेन्ट भनेको रिफर्स टु अनइम्प्लोइमेन्ट एमोङ एमोङ द एजुकेटेड पिपुल है त्यसमा जस्तै जुन अब कस्तो हुन्छ भन्दाखेरि एकदम हायर एजुकेटेड व्यक्तिहरू पनि भनौँ न हो त्यस्तो पनि अब ऊ हुन सकिन्छ बेरोजगार हुन सकिन्छ र सँगै अब हाम्रो यहाँ रहेको छ यस्तो प्रब्लम चाहिँ हामीले कहाँ देख्न सकिन्छ भन्दाखेरि क्यान बी सेन इन द बोथ कन्ट्रिज लाइक कस्तो भन्दाखेरि डेभलप कन्ट्रिजहरू भयो जुन चाहिँ एकदमै विकसित भनेर चिनिएको छ है र त्यति मात्र नभएर हाम्रो नेपाल कन्ट्री जस्तो जुन डेभलपिङ कन्ट्री छ है हो यस्तो चाहिँ हामीले देख्न सक्छौँ है त यसरी हामीले अहिलेसम्म चाहिँ हामीले पढेको भने के हो भन्दाखेरि जुन अनइम्प्लोइमेन्टको डेफिनेसन र साथसाथै हामीले टाइप्स अफ द अनइम्प्लोइमेन्ट पनि हेऱ्यौँ एकपल्ट हामीले यसलाई ओभरभ्यू गरौँ है त यसमा र अनइम्प्लोइमेन्ट भने चाहिँ हाम्रो के रहेछ भन्दाखेरि अनइम्प्लोइमेन्ट इज डिफाइन्ड एज द नन अभाइलेबिलिटी अफ द जब अर द वर्क्स फर द पिपल हु आर एबल एन्ड विलिङ टु वर्क एट द एक्जिस्टिङ वेजेस रेट इट इज अ प्रब्लम टु बोथ डेभलप्ड एन्ड द डेभलपिङ कन्ट्रिज इट क्रिएट्स प्रब्लम्स लाइक प्रोबर्टी इनइक्वालिटी रोबरी प्रोस्टिट्युसन थेप्ड क्राइम एसेट्रा भन्ने कुरा भयो है र टाइप्स अफ द अनइम्प्लोइमेन्ट अन्तर्गत हाम्रो नम्बर आईमा चाहिँ ओपन अनइम्प्लोइमेन्ट है ओपन अनइम्प्लोइमेन्ट भनेको कस्तो सिचुएसन रहेछ भन्दा जसमा चाहिँ सम वर्कर्स हेभ अ नो एनी वर्क टु टुडु भयो है अनि फोर्स टु रिमेन अनइम्प्लोइड इन द एब्सेन्स अफ द वर्क भन्ने कुरा भयो है र वर्कर्स आर कम्प्लिटली आइडल भन्ने कुरा भयो र अर्को डबल आईमा रहेको छ डिसग्वेस्ट अनइम्प्लोइमेन्ट है सेम्स एज इम्प्लोइड बट इनफ्याक्ट हि इज नट इम्प्लोइड भन्ने कुरा भयो र नट भिजिबेबलको कुरा भयो र अल्सो नट एज हिडन अनइम्प्लोइमेन्ट भन्ने कुरा भयो है र अर्को चाहिँ हाम्रो साइक्लिकल अनइम्प्लोइमेन्ट है साइक्लिकल अनइम्प्लोइमेन्ट भन्नुको अर्थ यस्तो सिचुएसन हो जसमा चाहिँ बिजनेसको अथवा ट्रेड साइकलको चाहिँ अनुसार चाहिँ अनइम्प्लोइमेन्ट क्रिएट हुने भन्ने कुरा चाहिँ बुझिन्छ है त र साइक्लिकल अनइम्प्लोइमेन्ट इज डिफाइन एज द टाइप अफ द अनइम्प्लोइमेन्ट द्याट रिजल्ट्स ड्यु टु अपरेसन अफ द ट्रेड साइकल अर द बिजनेस साइकल भन्ने कुरा भयो र आई भिमा रहेको चाहिँ हाम्रो सिजनल अनइम्प्लोइमेन्ट है सिजनल अनइम्प्लोइमेन्ट भनेको कस्तो रहेछ भन्दा चाहिँ यस्तो सिचुएसन इन विच पिपुल आर लुकिङ फर अ जब ड्युरिङ अफ सिजन भन्ने कुरा भयो है र भीमा रहेको छ हाम्रो यसमा फ्रिक्सनल अनइम्प्लोइमेन्ट फ्रिक्सनल अनइम्प्लोइमेन्ट भन्नुको अर्थ कस्तो सिचुएसन रहेछ भन्दाखेरि सिचुएसन इन विच पिपुल आर लुकिङ फर न्यू अर द बेटर जब एन्ड इम्प्लोइस आर लुकिङ फर राइट वर्कर्स भन्ने कुरा भयो है र आइभीमा रहेको छ हाम्रो यसमा भिआईमा है स्ट्रक्चरल अनइम्प्लोइमेन्ट अर्थात् के रहेछ भन्दा यस्तो सिचुएसन हो जहाँ जुन चाहिँ कसरी अकर हुन्छ भन्दाखेरि विच अकर्स ड्यु टु द चेन्ज इन द स्ट्रक्चर अफ द इकोनोमी भन्ने कुरा भयो इकोनोमी भनेको हाम्रो अर्थतन्त्र हो र भी डबल आइमा रहेको छ एजुकेटेड अनइम्प्लोइमेन्ट है रिफर्स टु द अनइम्प्लोइमेन्ट एमङ द एजुकेटेड पिपल बोथ डेभलप एन्ड द डेभलपिङ कन्ट्रिज भन्ने कुरा भयो है र यसपछि अब हामीले जुन हाम्रो थ्योरी अफ द के छ हाम्रो त क्लासिकल थ्योरी अफ द के छ यसमा इम्प्लोइमेन्ट अथवा अनइम्प्लोइमेन्ट भनौँ न है मेन चाहिँ यसलाई अब हाम्रो के भनिन्छ भन्दाखेरि अनइम्प्लोइमेन्ट नै भनिन्छ है क्लासिकल थ्योरी अफ द इम्प्लोइमेन्ट होला क्लासिकल थ्योरी अफ द इम्प्लोइमेन्ट एन्ड द आउटपुट के हो त हाम्रो यो क्लासिकल थ्योरी अफ द इम्प्लोइमेन्ट एन्ड आउटपुट भन्ने कुरा हामी अब यहाँ हेर्न जाँदैछौँ त्यो अब हामीले यसमा भन्दा नेक्स्ट भिडियोमा हेर्ने होला त है यो क्लासिकल थ्योरी अफ द इम्प्लोइमेन्ट एन्ड द आउटपुटमा हाम्रो अर्को यसमा इ डिटर्मिनेन्स अफ द इक्विलिब्रियम लेभल प्लस अफ द इम्प्लोइमेन्ट एन्ड द आउटपुट पनि रहेको छ है त्यो पनि भयो र ठिकै छ हामी इक्विलिब्रियम चाहिँ हामी पछि हेर्छौँ र आज चाहिँ हामी जस्ट हामीले जुन हाम्रो क्लासिकल थियो अफ द इम्प्लोइमेन्ट एन्ड द आउटपुटको चाहिँ यसले भन्न खोजेको के हो र यसका एजुम्सनहरू चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त ल जुन हाम्रो एक्जाममा टेन मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ र हाम्रो क्वेसन यस प्रकार रहेको छ है त एक्सप्लेन द क्लासिकल थ्योरी थ्योरी अफ इम्प्लोइमेन्ट भन्ने कुरा भयो है and output. यो क्लासिकल थ्योरी अफ द इम्प्लोइमेन्ट एन्ड आउटपुटले जस्तै यो चाहिँ अब यो थ्योरीलाई हामीले के पनि भन्छौँ भन्दाखेरि है मानौँ न एउटा यो क्लासिकल थ्योरी अफ द इम्प्लोइमेन्ट एन्ड द आउटपुट नै हो तर यो चाहिँ कस्तो भन्दा चाहिँ एकदमै क्लासिकल इकोनोमिस्ट हुन्छ नि त्यो हो उहाँले चाहिँ के गर्नुभएको छ त डेभलप गर्नुभएको रहेछ है जस्तै अब, अब जुन हाम्रो यो क्लासिकल इकोनोमिक्स अन्तर्गत हाम्रो पढ्नुहुन्छ एडम स्मिथ जुन हाम्रो एडम स्मिथ भनेको हो त हाम्रो इकोनोमिक्सको एउटा फादर अथवा के भन्छ यसलाई पिता भनेर चाहिँ चिनिन्छ है जे एस मिल साथसाथै मार्सल है पिगु जेबी ए से है जेबी से र साथसाथै हाम्रो डेभिड रिचार्ड रिकार्डोले पनि हामीलाई के गरेको छ त उहाँले पनि यो क्लासिकल थ्योरीलाई चाहिँ विकास गर्नको लागि चाहिँ आफ्नो महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्नुभएको छ एले मा, मा मा एले एले है जस्तै यसले चाहिँ के एजुम यो थ्योरीले के एजुम गर्छ भन्दाखेरि चाहिँ फुल इम्प्लोइमेन्ट हुन्छ अरे कि कुनै पनि मार्केटमा कुनै पनि देशको एउटा मार्केटमा हुन्छ नि हो त्यस्तो मार्केटमा चाहिँ के हुन्छ त फुल इम्प्लोइमेन्ट हुन्छ अरे भन्ने कुरा चाहिँ यसले एजुम चाहिँ गर्छ है र उनीहरूले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उनीहरूका अनुसार यो उनीहरूको क्लासिकल इकोनोमिस्टका अनुसार पर्फेक्ट कम्पिटिसन हुन्छ मार्केटमा र साथसाथै अनइम्प्लोइमेन्ट चाहिँ जुन टेम्पोररी केही समयको लागि मात्रै हुन्छ र त्यसपछि चाहिँ के हुन्छ त जहिले त्यसपछि अनइम्प्लोइमेन्ट चाहिँ डिसपियर हुन्छ अर्थात् जहिले पनि इम्प्लोइमेन्ट चाहिँ क्रिएट नै भइरहन्छ भन्ने कुरा चाहिँ गर्ने गर्दछ र अब हामीले विशेष गरी अब के भनौँ त्यसलाई हामीले यस्तो इम्प्लोइमेन्ट है, है यो चाहिँ कसले डेभलप गरेको भनौँ न त है यो क्लासिकल थ्योरी अफ द इम्प इम्प्लोइमेन्ट एन्ड आउटपुट त हामीले भन्न सकिहाल्छौँ यो भने चाहिँ कसले डेभलप गरेछ भन्दाखेरि डेभलप्ड बाई क्लासिकल क्लासिकल थ्योरी अफ के हो त इम्प्लोइमेन्ट क्लासिकल थ्योरी अफ द इम्प्लोइमेन्ट भन्दा नि क्लासिकल इकोनोमिक्सले हो नि त हाम्रो है डेभलप बाई द क्लासिकल इकोनोमिक्स है अर्थविद भनिन्छ जसलाई है लाइक क को भन्दाखेरि लाइक एडम स्मिथ भयो हाम्रो है जे डट एस डट मिल भइहाल्यो र त्यति मात्र नभएर हाम्रो मार्सल छ यसमा मार्सल पिगु भइहाल्यो हाम्रो यसमा एसे एसे जे डट बी से डट से भइहालेँ हाम्रो है र अर्को हाम्रो छ डेभिड रिकार्डो है यसरी चाहिँ हाम्रो क्लासिकल इकोनोमिक्स अन्तर्गत चाहिँ उहाँहरू चाहिँ पढ्नुहुन्छ र उहाँहरूको एजम्सन अनुसार के हुन्छ भन्दा चाहिँ जहिले पनि के हुन्छ त अनइम्प्लोइमेन्ट त हुन्छ कहिलेकाहीँ तर जुन चाहिँ टेम्पोररी हुन्छ भन्ने कुरा गर्छ र सधैँभरि कस्तो हुन्छ भन्दाखेरि फुल इम्प्लोइमेन्ट हुन्छ भन्ने कुरा एजेन्ट गर्छ है त फुल फुल इम्प्लोइमेन्ट इन द फुल इम्प्लोइमेन्ट इन द फ्री मार्केट इकोनोमिक सिस्टम र अब अर्को हाम्रो यहाँ के छ भन्दा चाहिँ जहाँ चाहिँ के छ भन्दा चाहिँ पर्फेक्ट कम्पिटिसन चाहिँ हुन्छ भन्ने कुरा रहेको छ है के छ त पर्फेक्ट कम्पिटिसन पर्फेक्ट कम्पिटिसन हुन्छ अरे है यति मात्र नभएर चाहिँ के हुन्छ त जुन हाम्रो कहिलेकाहीँ बेरोजगारीको सिर्जना क्रिएट भइहाल्यो भने पनि जुन चाहिँ के हुन्छ त छोटो समयको लागि अर्थात् टेम्पोररी चाहिँ हुने गर्दछ भन्ने कुरा चाहिँ यसले एजुम गर्छ है त गर टेम्पोररी हुन्छ अनि के हुन्छ त्यसमा एन्ड आफ्टर आफ्टर सम टाइम इट विल के हुन्छ त डिसअपियर हुन्छ है यो भयो है र अब हामीले यो थ्योरीमा चाहिँ अब हाम्रो छोटो डेफिनेसन यति नै भयो र यसमा अब हामीले एजुम्सनहरू लेखौँ है त प्रत्येक थ्योरीहरूको के हुन्छ त आफ्नो आफ्नै छुट्टै छुट्टै एजुम्सन अथवा मूल्य मान्यताहरू चाहिँ रहेका हुन्छन् है त त्यो एजुम्सनहरू चाहिँ हाम्रो यस प्रकार रहेको छन् जसमा हाम्रो नम्बर आईमा चाहिँ के छ भन्दाखेरि जुन हाम्रो इन्डिभिजुअल व्यक्तिहरू हुन्छ उनीहरू चाहिँ के हुन्छ त एकदम ऱ्यासनल छ भनेर चाहिँ मानिन्छ है त इन्डिभिजुअल्स आर कसो त ऱ्यासनल ह्युमन बिङ्स right? motivated? Motivated है एन्ड आर के छ त आर मोटिभेटेड मोटिभेटेड बाई सेल्फ इन्ट्रेस्ट भन्ने कुरा रहेको छ है र यसै गरेर अर्को एजेम्सन रहेको छ यसमै यो एजेम्सन चाहिँ अब हामी लेख्दाखेरि चाहिँ कुनै पनि नछुट्याइकन सबै लेख्नुपर्छ है एक्जाममा लेख्दाखेरि म दुईवटा तिनवटा मात्रै लेख्छु भनेर चाहिँ पाइनँ है पर्फेक्ट कम्पिटिसन एक्जिट्स इन बोध प्रोडक्ट मार्केट एन्ड फ्याक्टर मार्केट भन्ने कुरा भयो है र हाम्रो यहाँ आइभीमा रहेको छ ट्रिपल आइमा के छ भन्दा चाहिँ इन्डिभिजुअल डुनर सफर फ्रम मनी इल्युजन भन्ने कुरा रहेको छ है र यसपछि हाम्रो रहेको छ आइभीमा गभर्मेन्ट डज नट इन्टरफियर इन्टरफियर इन द के हो त इकोनोमिक एक्टिभिटिज र यसमा चा। चाहिँ हाम्रो भीमा रहेको छ कस्तो छ भन्दा क्लोज इकोनोमी हुन्छ अरे के जसमा चाहिँ इन्टरनेसनल ट्रेड रिलेसन भन्ने कुरा चाहिँ हुँदैन भन्ने कुरा भयो है जयर इज क्लोज ओपन इकोनोमी हुनुपर्ने थियो है सामान्यतया हुने भनेको त्यही हो तर यसलाई चाहिँ क्लोज इकोनोमी छ भन्ने कुरा चाहिँ मान्यता चाहिँ गर्छ है देयर इज क्लोज इकोनोमी विच ह्याज नो विच ह्याज नो इन्टरनेसनल ट्रेड रिलेसन भन्ने कुरा भयो है र भिआईमा रहेको छ टेक्निक अफ द प्रोडक्सन एन्ड द बिजनेस अर्गनाइजेसन डु नट चेन्ज भन्ने कुरा रहेछ टेक्निक चाहिँ चेन्ज हुँदैन रहे कि है यसमा मैले अब एक्सप्लेन चाहिँ खासै गरिनँ है यति त हजुरहरूले बुझ्नुहुन्छ होला भने मैले मा मान्यता राखेँ है यसमा चाहिँ मेरो मान्यता आफ्नै टेक्निक अफ प्रडक्सन एन्ड बिजनेस अर्गनाइजेसन भन्ने कुरा भयो है बिजनेस अर्गनाइजेसन डो नट चेन्ज भन्ने कुरा भयो है र भिआइआईमा रहेको छ हाम्रो यसमा कस्तो भन्दाखेरि यसमा चाहिँ मनी इज ओन्ली अ मिडियम अफ एक्सचेन्ज है जुन हाम्रो सामानहरूदेखि लिएर त्योहरू एक्सचेन्ज गर्नको लागि मात्रै चाहिँ एउटा के छ त एउटा माध्यम हो मात्रै भन्न सकिन्छ है त मनी इज ओन्ली अ अिडियम अफ एक्सचेन्ज भन्ने कुरा भयो है यसमा र यसपछि रहेको छ हाम्रो वेजेस एन्ड के छ भन्दा चाहिँ प्राइसेसहरू हुन्छ नि वेजेस एन्ड द प्राइसेस आर के छ त फ्लेक्जिबल छ है फ्लेक्जिबल बोथ अफवाड एन्ड डाउनवर्ड भन्ने कुरा भयो है र यसै गरी अर्को हाम्रो आइएक्समा रहेको छ द लेबर द लेबर फोर्स इज होमोजिनियस भन्ने कुरा भयो है त होमोजिनियस भन्ने कुरा त भइहाल्ने एउटै नेचरको है डियर इज फुल के छ त मेन यसको मान्यतामा पनि हाम्रो फुल इम्प्लोइमेन्ट नै पुग्छ कि यसले फुल इम्प्लोइमेन्ट छ नै भन्छ कि जसमा चाहिँ सम्पूर्ण व्यक्तिहरू चाहिँ के छ त बेरोजगार नभएर चाहिँ रोजगार छन् भन्ने कुरा भयो है फुल इम्प्लोइमेन्ट फुल इम्प्लोइमेन्ट इन द के हो त इकोनोमी भन्ने कुरा भयो है यतिवटा हाम्रो यो दसवटा चाहिँ के छ त एजम्सनहरू रहेको छ है हामीले इक्जाममा लेख्दाखेरि चाहिँ कुनै पनि छुट्याउनु भएन है यसको एजम्सनहरूलाई र अब हामीले यससँग सम्बन्धित जुन हाम्रो इक्विलिब्रियम लेभल अफ द इम्प्लोइमेन्ट एन्ड द आउटपुट है त्यसको बारेमा चाहिँ हामी पछि कुरा गर्छौँ र अहिले चाहिँ हामीलाई यति यति नै गर्छौँ है त जुन हाम्रो क्लासिकल थ्योरी अफ द इम्प्लोइमेन्ट एन्ड द आउटपुट चाहिँ इक्जामको लागि चाहिँ एकदमै के छ त इम्पोर्टेन्ट रहेको छ है त त्यो कति मार्क्सको लागि भन्दाखेरि स्पेसल्ली टेन मार्क्सको लागि है यसरी के रहेछ त हाम्रो यसमा भन्दाखेरि क्लासिकल थ्योरी अफ द इम्प्लोइमेन्टले के भन्नु भन्दाखेरि जुन चाहिँ डेभलप गरेर चाहिँ कसले भन्दा चाहिँ डेभलप बाई द क्लासिकल इकोनोमिक्स लाइक एडम स्मिथ जे जे डट एस डट मेल मार्सलले पिगुले जे डट बी डट से डेभिड रिकार्डो एट्सेट्रा भइहाल्यो है जसले चाहिँ के भनेर भन्छ भन्दा चाहिँ फुल इम्प्लोइमेन्ट इन द फ्री मार्केट इकोनोमिक सिस्टम भन्दैछ है र फ्री पर्फेक्ट कम्पिटिसन मार्के कम्पिटिसन हुन्छ अरे र के हुन्छ त्यसमा अनइम्प्लोइमेन्ट विल बी टेम्पोररी एन्ड द आफ्टर सम टाइम इट विल बी डिसएपियर भनेर छ है इट विल डिसएपियर र एजोम्सनमा हाम्रो के रहेको छ त नम्बर आईमा इन्डिभिजुअल्स आर ऱसनल ह्युमन बिङ्ग्स एन्ड आर द मोटिभेटेड बाई द सेल्फ इन्ट्रेस्ट भन्ने कुरा भयो है यसरी चाहिँ हाम्रो धेरै नै एजोम्सनहरू रहेको छ मैले चाहिँ यसलाई फेरि चाहिँ गरेन है र यदि हजुरहरूले यसभन्दा अहिले क्लासेसहरूको भिडियो हेर्नु भएको छ भनेदेखि हेर्नु होला प्लेलिस्टमा अभाइलेबल रहेको छ हामीले च्याप्टर टूसम्म कम्प्लिट गरिसक्यौँ आज हामीले च्याप्टर थ्रीको चाहिँ पार्ट वान पढ्दैछौँ पार है त र आजलाई चाहिँ यति नै गरौँ